सर्लाहीमा आगो लगाएर छिमेकीको हत्या गरेको आरोप लागेका एक व्यक्तिलाई जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। अर्का प्रतिवादीलाई 25,000 रुपियाँ धरोटीमा रिहा गर्ने आदेश दिए पनि तिर्न नसकेपछि उनी थुनामा गएका छन्। गत वैशाख 20 गते ईश्वरपुर नगरपालिका 12 घारी बथानका 58 वर्षीय सिया शरण राय घर अगाडिको आँप बगैँचामा आगोले जलेर घाइते भएका थिए। उनको उपचारको क्रममा वैशाख 21 गते काठमाडौँमा मृत्यु भएको थियो। उनलाई पेट्रोल छर्केर आगो लगाएको आरोपमा छिमेकी 35 वर्षीय शिवजी शाह र सुनिता शाह पक्राउ परेका थिए। अर्का प्रतिवादी सुनितालाई अदालतले 25,000 रुपियाँ धरोटीमा छाड्न आदेश दिएकोमा उनले सो धरोटी तिर्न नसक्दा उनलाई पनि थुना पठाइएको छ। विश्वभर कोरोना संक्रमणको दर घटिरहेको छ भने निको हुनेको संख्या बढिरहेको छ। विश्व स्वास्थ्य संगठनद्वारा हरेक दिन जारी गर्ने कोरोना अपडेटका अनुसार संक्रमण दर घट्दो दरमा देखाएको हो। त्यस्तै निको हुनेको संख्या पनि बढिरहेको पाइएको छ। नेपालमा पनि केही दिन यता कोरोना संक्रमितको संख्यामा कमी देखिएको छ। विश्व स्वास्थ्य संगठनले जारी गरेको अपडेट अनुसार पछिल्लो 24 घण्टामा विश्वभरमा कोरोना संक्रमणबाट 7,720 जनाको मृत्यु भएको हो। नेपालमा हालसम्म कोरोना संक्रमणबाट 7,386 जनाको ज्यान गएको छ। 1,06,486 सक्रिय संक्रमित रहेका छन्। प्रदेश 2 को सत्तारूढ जनता समाजवादी पार्टी जसपामा विवाद उत्पन्न भएको छ। प्रदेश 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउत र भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले आफ्नो पक्षमा सभासदको हस्ताक्षर संकलन गर्न थालेका छन्। जसपा प्रदेश सभामा दलको नेता कोही नरहेकाले राउत र सोनलले आफ्नो पक्षमा बहुमतको दाबीका लागि हस्ताक्षर संकलन गरेको उच्च स्रोतले जनाएको छ। जसपा पर्साको अध्यक्ष रामनरेश यादवले राउतको पक्षमा हस्ताक्षर संकलन गरेको स्रोतले जनाए। प्रदेश सभामा पूर्व राष्ट्रिय जनता पार्टी, राजपा र पूर्व समाजवादी पार्टीकै नामबाट संसदीय दलको नेता, प्रमुख सचेतक लगायत अलग अलग नै रहेका छन्। विभिन्न मुलुकमा कोरोना भाइरसका नयाँ भेरिएन्टहरू देखिन थालेपछि विश्व स्वास्थ्य संगठन WHO ले तिनको नामाकरण गरेको छ। अबदेखि WHO ले UK, दक्षिण अफ्रिका र भारतमा सबैभन्दा पहिला देखा परेका विभिन्न भेरिएन्टलाई ग्रीक वर्णमालाका अक्षरहरूको प्रयोग गरेर नामाकरण गरेको छ। जहाँ भेरिएन्ट पहिले पत्ता लाग्यो त्यही ठाउँबाट चिन्ने गरिएको अहिलेको प्रणालीले स्थान विशेष विरुद्ध विभेदपूर्ण भावना विकसित गराएको भन्दै WHO ले नयाँ प्रणाली ल्याएको हो। जसअनुसार आइन्दा UK भेरिएन्टलाई अल्फा, दक्षिणी अफ्रिकी भेरिएन्ट बीटा अनि भारतीय भेरिएन्टलाई डेल्टा भनिनेछ। भारतमै फेला परेका भेरिएन्ट नेपालमा पनि पुष्टि भएको छ। त्यसैले नेपालमा फेला परेका यी भेरिएन्टलाई पनि डेल्टा र कप्पा भन्नुपर्ने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राजभण्डारीले बताए। ज्यादै संक्रामक मानिने भारतमा फेला परेको डेल्टा भेरिएन्ट विश्वका 50 भन्दा बढी देशमा फैलिएको बताइन्छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा SEE नहुने भएको छ। मन्त्री परिषदको सोमबार साँझ बसेको बैठकले आन्तरिक मूल्याङ्कनबाटै नतिजा सार्वजनिक गर्ने निर्णय गरेको कानुन मन्त्री लीलानाथ श्रेष्ठले जानकारी दिए। विद्यालयहरूले गरेको आन्तरिक मूल्याङ्कनका विवरण सम्बन्धित जिल्ला शिक्षा विकास तथा समन्वय समितिमा पठाउने र शिक्षा विकास तथा समन्वय इकाइले प्रमाणित गरी राष्ट्रिय परीक्षा बोर्डमा पठाउनु पर्नेछ। प्राप्त विवरणका आधारमा परीक्षा बोर्डले परीक्षाफल तयार गरेर सार्वजनिक गर्नेछ। सरकारले आगामी आर्थिक वर्ष 2078-69 को लागि नीति तथा कार्यक्रम आउँदो जेठ 25 गते प्रस्तुत गर्ने भएको छ। यसअघि पनि जेठ 25 गते प्रदेश सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको थियो। कोरोना महामारीका कारण प्रदेश सरकारले नीति तथा कार्यक्रम निर्माणको जिम्मेवारी नीति तथा योजना आयोगलाई दिएको छ। प्रदेश सरकारले आगामी वर्षको नीति तथा कार्यक्रममा स्वास्थ्य, कृषि तथा शैक्षिक क्षेत्रलाई प्राथमिकतामा राखेर ल्याउने भएको छ। कोरोनाको महामारीका कारण अस्तव्यस्त रहेको स्वास्थ्य क्षेत्रलाई सुधार गर्ने, अस्पतालहरूको स्तर उन्नति, जनशक्ति व्यवस्थापन लगायतका कार्यक्रम नीति तथा कार्यक्रममा समेटिएको बताइएको छ। प्रहरीको नाममा रकम असुली गर्ने एक युवकलाई रौतहट प्रहरीले पक्राउ गरेको छ। स्थानीय गौर नगरपालिका वडा नम्बर 2 महादेवपट्टी टोलमा प्रहरी कर्मचारी भएको भन्दै स्थानीयलाई धाक धम्की दिँदै आएका सोही वडा निवासी रमन पटेलका 30 वर्षीय छोरा सुशील पटेललाई प्रहरीले पक्राउ गरेको हो। नक्कली प्रहरी बनेर निषेधाज्ञा अवधिमा सीमा पारी गरिदिने प्रलोभन देखाएर रकम असुली गर्ने गरेको आएको सूचनाका आधारमा पटेललाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कोरोनाको प्रभाव दैनिक घटिरहेको भारतमा गएको 24 घण्टामा 1,27,510 संक्रमित थपिएको भारतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कोरोना संक्रमितको यो संख्या 54 दिन यताकै सबैभन्दा थोरै हो। मन्त्रालयका अनुसार कोरोनाको प्रभाव भारतमा यति बेला निकै कम भएको छ। पछिल्लो 8 दिनको तथ्याङ्कलाई हेर्दा कोरोना मुक्त हुनेको दर 90% भन्दा माथि छ भने संक्रमित हुनेको दर 10% भन्दा कम छ। हालसम्म 3,31,000 कोरोना संक्रमित मृत्यु भएको भारतमा अहिले 18,95,000 सक्रिय संक्रमित छन्।
सरकारले 66 जिल्लाका आधारभूत विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेट पुर्याउने भएको छ। ग्रामीण दूरसञ्चार विकास कोषको आर्थिक सहयोगमा ती विद्यालयमा इन्टरनेट सेवा जडान गर्ने तयारी थालेको हो। नेपाल दूरसञ्चार प्राधिकरणले आइतबार एक सूचना जारी गर्दै ती जिल्लाका स्थानीय तहलाई समझदारी पत्रमा हस्ताक्षर गर्न आग्रह गरेको छ। जनता समाजवादी पार्टी फुटेको छ। अध्यक्ष उपेन्द्र यादवले अर्का अध्यक्ष महन्त ठाकुरमाथि कारबाही गरेपछि पार्टी फुटेको हो। फुटको औपचारिक घोषणा हुन मात्र बाँकी छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराईको समूहले अर्का अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, कार्यकारिणी सदस्य लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई पार्टीबाट हटाएको छ। मंगलबार बोलाएको पार्टीको कार्यकारिणी समितिको बैठकबाटै अध्यक्ष ठाकुर र नेताहरूलाई कारबाही गरेको हो। जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र अध्यक्ष यादव पक्षले यसअघि नै अर्का अध्यक्ष ठाकुर सहित वरिष्ठ नेता राजेन्द्र महतो, नेताहरू सर्वेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कर्णलाई 2 पटक स्पष्टीकरण सोधिसकेको थियो। भट्टराई यादव पक्षले वर्तमान सरकारमा सहभागी हुने जुनसुकै नेतालाई पार्टीबाट निष्कासन गर्ने चेतावनी दिएको छ। ठाकुर पक्ष भने 8 मन्त्रालय र 2 राज्य मन्त्री सहित सरकारमा जाने अन्तिम तयारीमा छ। ठाकुर पक्षले पनि सरकारमा जाने विषयमा छलफल गर्न आफ्नो पक्षको बैठक बोलाएको छ। टिकापुर घटनाका दोषी रेशम चौधरी लगायतलाई रिहाईको पहल गर्न सरकार सहमत भएको छ। एसएसपी सहित प्रहरी र एक बालकको समेत ज्यान जाने गरी भएको घटनामा अदालतले दोषी ठहर गरेका चौधरीको रिहाईका लागि सरकार कानुनी पहलका लागि सहमत भएको हो। मंगलबार सरकार र थारू कल्याणकारिणी सभा, थारूहट संयुक्त संघर्ष समिति बीच भएको सहमति अनुसार टिकापुर घटनाका आरोपीहरू रेशमलाल चौधरी, लक्ष्मण चौधरी, धनीराम चौधरी लगायतमाथि लागेको सम्पूर्ण मुद्दा फिर्ता र रिहाईका लागि सरकारले संविधान र कानुन सम्मत पहल गर्ने सहमति भएको हो। 6 बुन्दे सहमतिमा सरकारका तर्फबाट कानुन मन्त्री तथा वार्ता टोलीका प्रमुख लीलानाथ श्रेष्ठ, प्रधानमन्त्रीका सल्लाहकार राजन भट्टराई र एमाले नेता भगवती चौधरीले हस्ताक्षर गरेका छन्। थारू कल्याणकारिणी सभा लगायतबाट रुक्मिणी चौधरी, प्रेमीलाल चौधरी, पद्मनारायण चौधरी, प्रभात चौधरी र चन्द्रप्रसाद चौधरीले हस्ताक्षर गरेका छन्। जनता समाजवादी पार्टीको महन्त ठाकुर समूह सरकारमा जान ठिक्क परिरहँदा पछिल्लो सहमति बनेको हो। ठाकुरले रेशम चौधरी लगायतको रिहाईको मागलाई प्राथमिक मुद्दा बनाउँदै आएका थिए। 2072 भादौ 7 गतेमा टिकापुरमा भएको थारू विद्रोहका क्रममा एसएसपी सहित 7 प्रहरीहरू र 1 बालक मारिएका थिए। उक्त घटनाका अभियुक्त निवर्तमान सांसद रेशम चौधरी, थारूवटका नेता लक्ष्मण थारू लगायतलाई अदालतले आजीवन कारावासको सजाय सुनाइसकेको छ। सरकारवादी मुद्दामा रेशम र लक्ष्मण दुवैमाथि ज्यान र डाका चोरी समेतको अभियोगमा मुद्दा दर्ता थियो। तर डाका चोरी अभियोग पुष्टि नभएपछि अदालतले सफाई दिएको थियो।